Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय स्थानीय तहमा हुने भ्रष्टाचार विरुद्धको निगरानीलाई तीव्रता दिन थालेको छ। स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै सेवाग्राहीबाट गुनासो आउने क्रम बढेपछि अख्तियारले स्थानीय तहसम्मै पुगेर सक्रियता बढाउन थालेको हो। अख्तियार गाउँगाउँमा पुगेसँगै घुस खाने र भ्रष्टाचार गर्ने जनप्रतिनिधि धमाधम समातिन थालेका छन्। सोही क्रममा 11 माघमा जाजरकोटको चुनी चाँदे गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर केस्कीसहित 2 जनालाई 8 लाख रुपियाँ घुस लिएको अभियोगमा अख्तियारले नियन्त्रणमा लिएको थियो। उनीहरू विरुद्ध अख्तियारले अनुसन्धान गरिरहेको छ। उपभोक्ता समिति मार्फत भएको सडक निर्माणको काममा सहजीकरण गर्ने भन्दै 8 लाख रुपियाँ घुस लिएको अभियोगमा अख्तियारले उनलाई पक्राउ गरेको हो। त्यस्तै 11 माघमै सिन्धुलीको घ्याङलेख गाउँपालिका कार्यालयका इन्जिनियर दिलीप कुमार शाहलाई 1,60,000 घुस लिएको अभियोगमा अख्तियारले उनलाई नियन्त्रणमा लिएको थियो। उनले ट्रान्सफर जडानको विद्युतीकरण कार्य सम्पन्न भएपछि सेवाग्राहीसँग घुस मागेका थिए। उनलाई अख्तियारले आफ्नो हिरासतमा राखेर अनुसन्धान गरिरहेको जनाएको छ। यसै गरी 27 पुसमा आयोगले नवल प्रासित बर्दीघाट सुस्ता पश्चिम रामग्राम नगरपालिका 18 का वडा अध्यक्ष गोपाल डिम्बा मगर विरुद्ध 2,00,000 रुपियाँ बिगो कायम गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नियमानुसार उपलब्ध गराउनु पर्ने सिफारिसको लागि सेवाग्राहीसँग घुस मागेको आरोप उनीमाथि लागेको छ। सिफारिस उपलब्ध नगराइदिए बापत सेवाग्राहीसँग 2,00,000 रुपियाँ घुस लिएको अवस्थामा 3 पुसमा अख्तियारले उनलाई वडा क्षेत्रबाट पक्राउ गरेको थियो। उनी विरुद्ध 2,00,000 नै बिगो कायम गरी आयोगले अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै 8 पुसमा अख्तियारले बर्दिया बैडियाताल गाउँपालिका 6 का वडा कार्यालय हाताभित्र रहेको उत्तर पूर्वतर्फ भवन निर्माणमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन गाउँपालिका सचिव सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। सो गाउँपालिकाका तत्कालीन सचिव मणिराज पौडेल, खरिदार प्रदीप चौधरी, जिल्ला प्राविधिक कार्यालयका असिस्टेन्ट सब इन्जिनियर लोकबहादुर साई र उपभोक्ता समितिका अध्यक्ष अङ्कार चौधरी विरुद्ध 1,89,752 रुपियाँ बिगो माग्दै मुद्दा दायर गरिएको हो। भवन निर्माणमा हुँदै नभएको कार्य गरेको नापी किताब तथा कार्य सम्पन्न प्रतिवेदन तयार गरी झ्याल ढोका चौखट खर्चतर्फ कार्य सम्पन्न प्रतिवेदनमा भन्दा बढी रकम भुक्तानी दिने लिने गरेको पाइएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। 10 पुसमा आयोगले महालक्ष्मी नगरपालिका ललितपुरका लेखा अधिकृत शिवकुमार घिमिरे र लेखापाल कुँवर केसीलाई घुस लिएको अभियोगमा पक्राउ गरेको थियो। 29 पुसमा उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता भएको थियो। विज्ञापन बापत भुक्तानी गरेको रकममा सेवाग्राहीबाट घुस माग गरिरहेको भन्ने सूचनाका आधारमा अख्तियारले टोलीले 30,000 रुपियाँ घुस रकमसहित उनीहरूलाई नियन्त्रणमा लिएको थियो। 12 मङ्सिरमा काठमाडौँ नगरपालिका 5 का सचिव दिनेश बास्कोटालाई 25,000 घुस लिएको अभियोगमा अख्तियारले नियन्त्रणमा लिएको थियो। घर जग्गा एकीकृत सम्पत्ति कर तिर्ने र व्यवसाय दर्ता गर्ने प्रयोजनका लागि घुस लिएको अभियोगमा उनीमाथि लागेको छ। त्यस्तै 15 मङ्सिरमा ललितपुरका महानगरपालिका 28 का इन्जिनियर महेन्द्र महर्जन विरुद्ध अख्तियारको मुद्दा दावी दर्ता गरेको छ। उनलाई सेवाग्राहीसँग 10,000 रुपियाँ घुस लिएको अभियोगमा विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ। 15 मङ्सिरमै 12 को आदर्श कोतवाल गाउँपालिका 6 का वडा सचिव राम एकवाल प्रसाद यादव र कार्यालय सहयोगी विरुद्ध आर्थिक अनियमितता गरेको अभियोगमा 12,678 रुपियाँ बिगो दावी गर्दै मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। 24 मङ्सिरमा सप्तरी महादेव गाउँपालिका 6 का वडा सचिव नवोनाथ मिश्रलाई 2,00,000 रुपियाँ घुस लिएको अभियोगमा अख्तियारले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। अख्तियारले गत 27 मङ्सिरमा मोरङको जायदा गाउँपालिका 1 का वडा अध्यक्ष उमेश कुमार शाह विरुद्ध 21,000 बिगो कायम गर्दै मुद्दा दर्ता गरेको छ। उनीमाथि ग्राभेल सडक निर्माण योजना सम्झौता गरी कार्यान्वयन गर्दा घुस लिएको अभियोग दर्ता भएको छ। गत 19 असारमा अख्तियारले 12 को महागढीमाई नगरपालिका 6 का अध्यक्ष रामजी प्रसाद बैरे विरुद्ध 2,75,000 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरेको थियो। वडाध्यक्ष बैरेले सांसद विकास कोषबाट आएको रकमले विद्यालयको कम्पाउन्ड वाल बनाउन उपयुक्त समिति गठन गरी काम सुरु गर्नु अघि नै विभिन्न बहानामा सेवाग्राहीसँग घुस मागेको अभियोग छ। 8 असारमा अख्तियारले महोत्तरीको 1 डारा गाउँपालिका 4 का वडा सदस्य रामचन्द्र राय विरुद्ध 36,000 रुपियाँ नै बिगो कायम गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। धर्मशाला निर्माणको रकम निकासामा सहज गरिदिने र काममा अवरोध नगर्न भन्दै सेवाग्राहीबाट
बाट घुस लिएको अभियोग उनीमाथि लागेको छ। गत 13 जेठमा अख्तियारले सप्तरी सुरुङ्ग गाउँपालिका 5 का वडा अध्यक्ष सिल्टु मिया विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुहायानी जग्गा छुटाउन सिफारिस गरिदिएको बहानामा 25,000 रुपियाँ घुस लिइरहेको अवस्थामा अख्तियारले मियालाई पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अध्ययन सर्वेक्षणमा स्थानीय तहमा स्थानीय जनप्रतिनिधि र कर्मचारीबीच मिलेमतोमै भ्रष्टाचार हुने गरेको देखिएको छ। आयोगले 15 जिल्लामा गरेको अध्ययनले सो निष्कर्ष निकालेको थियो। करिब 3,000 सेवाक्राईबीच गरिएको सर्वेक्षणमा 15% स्थानीय तहमा भ्रष्टाचार देखेको मात्र नभई भोगेको पनि प्रतिक्रिया दिएका थिए। 27% सहभागीका अनुसार निर्वाचनपछि स्थानीय तहमा भ्रष्टाचार झनै बढेको छ। त्यति नै सङ्ख्याले निर्वाचन अघिको पुरानो अवस्था नसुध्रिएको बताएका छन्। यति हुँदाहुँदै पनि 67% सेवाग्राही स्थानीय सरकारको सेवाबाट सन्तुष्टि थिएनन् भने करिब 11%ले असन्तुष्टि जनाएका छन्। अरू भने बोल्न चाहेका छैनन्। स्थानीय तहमा आफूले भनेको काम गराउन कर्मचारी अतिरिक्त रकम माग्ने गरेको भेटिएको अध्ययनको निष्कर्ष छ। 20 जनामध्ये 25% सेवाग्राहीले काम समयमा सक्न बिचौलियालाई र त्यसपछि इन्जिनियर वा सब इन्जिनियरलाई रकम बुझाउनु पर्ने प्रतिक्रिया दिएका छन्। अध्ययनमा सहभागी मध्ये 46.7% स्थानीय तहको योजना निर्माणदेखि कार्यान्वयनको तहसम्म पुग्दा स्थानीय कर्मचारीको मिलोमतेमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको तथ्याङ्क निकालेको छ।